दर्शकवृन्द नमस्कार, यति बेला हामी पवित्र पशुपत क्षेत्रमा छौँ। मानव सेवा फाउन्डेसनले पशुपतिमा कोटी होम आयोजनाको आयोजना गर्दैछ। यसै आयोजनाको बारेमा जानकारी लिनको लागि हामीसँग मानव सेवा फाउन्डेसनका उद्घोषक कुश भारद्वाज हुनुहुन्छ। मानव सेवा फाउन्डेसन आफैमा मानवहरूको कल्याणका निम्ति, धर्मको रक्षाका निम्ति अगाडि बढिरहेको अग्रणी संस्था हो। सोही संस्थाले यही श्रावण 1 गतेदेखि 32 गतेसम्म कोटी होम सञ्चालन गर्दैछ। कोटी होमको व्यापक तयारी भएको छ। अहिले तपाईँ हामी हंसमण्डप क्षेत्रमै छौँ, तपाईँ हामीले देख्न पनि सक्छौँ। अहिले जो हामी मेन हंसमण्डप क्षेत्रको पण्डाल छ त्यही ठाउँमा हामी छौँ, र यहाँ पण्डाल निर्माणको काम रात दिन तीव्र गतिमा बढिरहेको छ भने कैलाश डाँडामा नवौकुण्डीय हवनका लागि हवन कुण्डहरू, यज्ञ मण्डपहरू बनिरहेका छन्। विभिन्न तयारीहरू भइरहेको छ। सुमार्गी भवन अगाडि विशेष मण्डपहरू, विशेष पण्डालहरू बनिरहेका छन्, जहाँ राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ, र जहाँ रुद्राभिषेक, त्यसै गरी 4 वेद 18 पुराण, 108 श्रीमद् भागवत पारायण हुँदैछ। र यहाँ अहिले लगभग पशुपति आउने हो, पशुपतिलाई हेर्ने हो भने पशुपतिको चारैतिर ढकमक्क शृङ्गारदिन्छ। पशुपतिमा व्यापक तयारी भएको छ। कोटी होम ऐतिहासिक हुनेवाला छ। यो तयारी यसो हेर्ने हो भने अद्भुत तयारी भइरहेको छ अहिले। खास गरेर यो महायज्ञको लागि के कस्ता कार्यक्रमहरू हुनेछ? श्रावण महिनामा हामीले 1.25 करोड पार्थिव शिवलिङ्ग, 1.25 करोड बेलपत्रबाट पूजन, जहाँ रुद्राभिषेक हुन्छ, जहाँ 4 वेद 18 पुराण अनि 108 श्रीमद् भागवत पारायण हुन्छ, हवन हुन्छन्, कथा प्रवचन हुन्छन्, र यसका साथसाथमा आउने भक्त भागवतहरूले विशेष यहाँ आएपछि एउटा छुट्टै खालको अनुभूत गर्न पाउनेछन्, छुट्टै आनन्दको प्रत्याभूति गर्न पाउनेछन्। किनकि एकै ठाउँमा नेपालमा मलाई लाग्छ अहिलेसम्म यस्तो यज्ञ भएको थिएन। 5-5 जना कथावाचक, त्यो पनि देश तथा विदेशमा बहुचर्चित हुनुहुन्छ, उहाँहरू एकै ठाउँमा बसेर कथा मण्डपमा, कथा पण्डालमा बसेर श्रवण गराउँदै हुनुहुन्छ। जस्तो कि सुप्रसिद्ध कथावाचिका भागवत मञ्जरी राधिका दासी माताज्यू, वाचन प्रवीण दिनबन्धु पोखरेल, तपाईँ हामी सबैलाई थाहा छ दिनबन्धु पोखरेलको कथा हामी श्रवण गरेका छौँ। त्यसै गरी सुप्रसिद्ध कथावाचिका रामकथा श्रवण गराउनको निम्ति चन्द्रकला सखी माताज्यूको आगमन हुँदैछ। यसका साथसाथमा देवी भागवत कथा श्रवण गराउनका निम्ति विदुषी, आफैमा विद्वान, विद्वत, अत्यन्त आदरणीय व्यक्तित्व डाक्टर कान्ता भट्टराईज्यूको आगमन हुँदैछ। त्यसै गरी भारतबाट सानै उमेरबाट बहुचर्चित कथावाचिकाका रूपमा आफूलाई स्थापित गर्न सफल कथावाचिका देवी प्रतिभाको पनि आगमन हुँदैछ। र यसका साथसाथमा जगद्गुरु, सन्त, महन्त, विद्वान, वरण्य, विदुषी, देश तथा विदेशमा जसले राष्ट्रका निम्ति आफ्नो जीवन समर्पित गर्नुभएका छ, त्यस्ता विशेष व्यक्तित्वहरूको आगमन हुँदैछ। राष्ट्र नायकहरूको आगमन हुँदैछ, र राजनीतिज्ञ कर्मीहरूको आगमन हुँदैछ, र सन्त महन्तका साथसाथमा विभिन्न धर्म गुरुहरूको आगमन हुँदैछ, र यो बहुधार्मिक यज्ञ पनि जहाँ बौद्धिस्ट धर्मगुरु, किरात धर्मगुरु लगायत सबैको पनि उपस्थित हुने भएको हुनाले यो ऐतिहासिक हुँदैछ। कुनै पनि कर्मको एउटा उद्देश्य हुन्छ, एउटा महत्त्वपूर्ण उद्देश्य बोकेको छ यस कोटी होमले, जो ललितपुरको बाँडे गाउँमा मामाको घर अनाथ आश्रम छ। उक्त मामाको घर अनाथ आश्रममा अहिले 82 जना बच्चा बच्चीहरूले आश्रय लिइरहेका छन्। भक्तपुरमा ताथलीमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम छ। ज्येष्ठ नागरिक आश्रम र दुवै मामाको घर आश्रम अहिले रेन्टमा, भाडामा छ। त्यो आश्रमलाई व्यवस्थित गर्नका निम्ति एउटा घर चाहियो, जग्गा चाहियो, र भूमि र भवन निर्माण गर्ने सङ्कल्प, जस्तो यो यज्ञबाट केही शेष रकमहरू त्यहाँ आश्रममा लाग्नेछ। यज्ञ सञ्चालन गरेर यो ऐतिहासिक अभूतपूर्व सनातन धर्म र विश्व शान्तिको कामना त हुन्छ, यसका साथसाथमा यज्ञ सञ्चालनसँगै शेष रकमले आश्रम निर्माण हुने, आश्रमको भवन निर्माण हुने, र आश्रमलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सकियोस् भन्ने ध्येयका साथमा यो कर्म प्रारम्भ भइरहेको छ। तसर्थ सम्पूर्ण भक्त भागवतहरू आउने, कथा श्रवण गर्ने, मनलाई पवित्र बनाउने, सकेको दान पुण्य सेवा अर्पण गरेर हात पवित्र बनाउने र जीवन पवित्र बनाउने यो कर्ममा जुट्नुहोला। सबैलाई आग्रह गर्न चाहन्छु, धन्यवाद। मानव सेवा फाउन्डेसनले आयोजना गर्न लागेको यस पवित्र कोटी होम महायज्ञको सफलताको लागि हाम्रो पनि शुभकामना।